Well, hello and namaste everyone. Welcome to your favorite show, Play Store, only on Sagarmatha Television, Tapeko Teshura Akhabata, which comes every day live from 5:30 to 6:30, and also you can watch our pre-telecast tonight 11:30 to 12:30. And yes, I am your presenter, Kavita Shrestha. After so long days, I am back again with the one of the beautiful and one of the great surprise as well. So आज चाहिँ मसँग एकदमै राम्रो surprises पनि रहेको छ. So हुन्छ नि म ढिला आए पनि चाहिँ एकदमै राम्रो surprises को साथमा चाहिँ प्रस्तुत हुन्छु. So आज पनि likewise पहिलाको दिनहरु जस्तै आज पनि एकदमै राम्रो surprise मसँग छ. So त्यसको बारेमा चाहिँ अहिले म reveal चाहिँ गर्दिन. तर अलिकति उहाँको बारेमा चाहिँ थोरै सन्देश पनि दिन चाहन्छु. सो उहाँको थोरै इन्ट्रोडक्सन पनि दिन चाहन्छु. सो आज हामीसँग चाहिँ एभरग्रीन सिंगर पनि हुनुहुन्छ. And obviously, Wako Geet Amli Balapon de Kine Sunday Irakeko and Wako Oile recently Kuragonu Porda Kedi say Yoda Banamna. एकदमै राम्रो क्याम्पेन भएर चाहिँ स्टार्टिङ हुँदैछ. उहाँको प्रोसेसिङ पनि भइराखेको छ अनि त्यही प्रोजेक्ट्समा चाहिँ उहाँ अलिकति बिजी पनि हुनुहुन्छ. सो उहाँको बारेमा पनि हामी सुन्छौँ, उहाँको क्याम्पेनको बारेमा पनि हामी अलि धेरै चाहिँ त्यसको बारेमा जान्ने कोसिस पनि गर्छौँ. सो यस उहाँलाई इन्भाइट गर्नु भन्दा अगाडि चाहिँ उहाँको चाहिँ सङ हामी सुन्ने छौं र अहिलेको ओपनिङ म्युजिक भिडियो लगायत उहाँको ब्युटीफुल सङबाट नि स्टार्ट गर्न चाहन्छु. सो गो वाच इट, आइल बी राइट ब्याक. अलराइट, वेलकम ब्याक आफ्टर दैट ब्युटीफुल म्युजिक भिडियो एन्ड सङ एज वेल. सो लाइकवाइज मैले हुन्छ नि यो गीत स्टार्ट भइसकेपछि मैले केही बोल्नु पर्दैन जस्तो लाग्छ हैन. सो यु आर अल्सो वेटिङ फर दैट मोमेन्ट हैन. सो लेट्स वेलकम आवर एभरग्रीन सिंगर Dhiraj Rai. Welcome to the show, Play Store. Namaste. Thank you, namaste. Thank you so much. So, Dhiraj ji, what are you doing? So, I like समय में आते हैं. Basically, अब आइले चाहिए. यो आइले को ती जाड़ को समय बने पे हम concert और देरी उनसा है ना. तेरे विभिन्न ठावर में आते हैं मौसम और उनसा concert और में तो छांदे नहीं था. तो देखिए बाइक आओ बनो नहीं ले ये बुद्ध campaign लाइफ पनी आगे बढ़े रहे कुछ. So म्युजिक नयाँ पनि अब नयाँ वर्षको लागि नयाँ कम्पोजर पनि गरिरहेको छु. सो समग्रमा हेर्दाखेरि म्युजिक, कन्सर्ट्स अनि बुद्ध क्याम्पेन. Okay, so अहिले चाहिँ यो 3 सेक्टरमा अलिकति व्यस्त हुनुहुन्छ तपाई. सो यु गाइज क्यान सी एज वेल हैन, एकदमै तम तयार भएर म बसिरहनु भएको छ विथ गिटार. एज अ सिंगर को एउटा छाप हुन्छ गिटार हैन, विथ द ओन इन्स्ट्रुमेन्ट है. सो लाइक त्यसरी बसिराख्नु भएको छ एन्ड अब्भियसली वहाको चाहिँ अब बुद्ध क्याम्पेनलाई चाहिँ हामी अलि बढी फोकस गर्ने छौं आजको सो टाइममा. सो तपाईहरु पनि एकदम क्युरियस हुनुहुन्छ व्हाई ही इज लिंक्ड इन दिस क्याम्पेन भनेर हैन. बीइङ अ सिंगर व्हाई ही इज अलवेज गोइङ फर द बुद्ध क्याम्पेन, बुद्ध क्याम्पेन. सो आज हामी स्पेशली यही फन्डालाई चाहिँ कुराकानीमा हामी चाहिँ स्पेशली बेस्ट गर्नेछौँ र उहाँले त्यसको बारेमा प्रतिक्रिया दिनुहुन्छ. उहाँले आफ्नो यो बुद्ध क्याम्पेनलाई चाहिँ किन स्टार्ट गर्नुभयो र के को लागि गर्दै हुनुहुन्छ भने उहाँ आफूले नै एकदम मजाले यसको बारेमा भन्नुहुनेछ. सँगसँगै उहाँको मिठो म्युजिक भिडियो र गीत हामी लाइभ पनि सुन्नेछौँ अब्भियसली. सो ही इज अल्सो वेटिङ फर द्याट मोमेन्ट. सो यस त्योभन्दा अगाडि चाहिँ तपाईँको फर्स्ट गीत भनौँ, तपाईँको फर्स्ट एल्बम लुकी लुकीबाट स्टार्ट गर्नुभएको थियो तपाईँको 5 क्लासमा. एक्ज्याक्टली है. सो त्यो काइन्ड अफ भनौँ न मलाई अलिअलि पनि याद छ तपाईँको कुराहरू होइन. सो त्यो भन्दा मलाई थाहा हुनुभन्दा नि हाम्रो सबै अडियन्सहरूलाई पनि थाहा पाउन पाऊँ होइन त्यसको बारेमा. सो त्यो रेकर्ड गर्दाखेरि तपाईँको त्यो इन्सिडेन्टको बारेमा, यानि कि तपाईँले रेकर्ड गर्दा कसरी चाहिँ रेकर्ड गर्नुभयो त्यो समयमा त्यो सङ? ओहो, अब पहिलो कुरो त्यतिखेर अब एक चाहिँ अब पप संगीतको लागि त्यस्तो स्थान थिएन हैन. रेड नेपाल मात्र एउटा थियो र नेपालको अब हाम्रो सिनियर दाइहरूले हामीलाई कान्नी मुठी हाल्ने तट यस्तो पनि गीत हुन्छ. यो चाहिँ इंग्लिश गीत गाए जस्तो हैन. यसले त समाज भाड्छ, मान्छेले चाहिँ अब नेपालमा संस्कृति बिग्रिन्छ यस्तो गर्ने होइन भनेर गाली पनि गर्नुहुन्थ्यो. अब हाम्रो पनि आफ्नै लजिक नि. अब खाली बुवा मुवाको गीत सुन्दा सुन्दा हामी एकदमै वाक्क भइसकेको हैन. अब रेड नेपालमा त्यही किसिमको एउटा गीत मात्रै बजिरहने अनि हामीले मोनोटोनस लाग्ने. अनि फेरि कस्तो अब हामी भर्खर अब हुर्किदै गरेको हाम्रो अब भनौँ न एउटा गीत संगीत चाहिँ मन पर्नको लागि चाहिँ कि चाहिँ अब त्यो गीत सुन्दाखेरि तपाईलाई कतै न कतै यो गीतले मेरो जीवनको एउटा कुरा गर्यो भन्ने लाग्यो भने मात्रै मन पर्छ नि. एक्ज्याक्टली. अब त्यो गीत मेरो जीवनसँग मिल्दैन भनेपछि त्यो गीतको गीतमा प्रयोग भएको भाषाहरू अथवा संगीतहरू मलाई फिट भएन जस्तो लाग्ने. त्यसपछि अब पहिलो कुरो चाहिँ गीत रेकर्डिङ गर्न चान्सै भएन. रेड नेपालमा अब हामीले छिर्नै दिनु भएन. त्यसपछि अब गीत कसरी रेकर्ड गर्ने त हैन. त्यसपछि अनि अब मसँग त्यतिखेर के भने एउटा एकछिन प्यासन पनि थियो, नदिए पनि म गर्छु भन्ने एउटा चाहिँ अठोट पनि थियो हैन. अनि त्यतिखेर चाहिँ मैले के गरेँ भन्दाखेरि मसँग चाहिँ एक जोर चाहिँ स्पोर्ट्स सोज थियो के. त्यो चाहिँ मम्मीले मलाई चाहिँ स्कुलमा फर्स्ट भएर किनिदिनु भएको एउटा स्पोर्ट्स मेरो जुत्ता थियो. त्यो त्यो मैले चाहिँ जुत्ता मैले बेच्नु पर्यो के बाध्य भएर अब हैन अब के समझिनुस् भने त्यो जुत्ता मेरो लागि अहिले मेरो गाडी जतिकै प्यारो छ के हैन मेरो गाडी खोसेर अब गीत रेकर्डिङ गर्न कति चित्त दुख्छ त्यस्तै भा थियो तर मैले त्यो गीत रेकर्ड गर्नको लागि त्यो गीत भन्नु त्यो जुत्ता पनि बेचे जनरली एक एउटा हैन एक जोर है जनरली एउटा जुत्ता भनिन्छ अनि त्यो जुत्ता बेचे त्यतिले पनि पुगेन अनि त्यसपछि दशैं तिहारमा देउसी भैलो खेलेर अनि टिम पनि अलि सानो सानो बनाउने के किन थोर थोरै पैसा धेरै धेरै बाड्न सकिन्छ नि त्यसरी चाहिँ गरेर मैले 1000 रुपैयाँमा मैले त्यो गीत रेकर्ड गरेको थिए सो त्यो इन्सिडेन्ट चाहिँ मैले पनि सम्झिन्छु एक्ज्याक्टली सो हामी लाइक हुन्छ नि अब धीरजजीको बारेमा हिस्टोरिकल कुराहरु सोध्दाखेरि उहाँको बारेमा सर्च गर्दाखेरि फर्स्टमा पोइन्ट आउट हुने भनेको त्यो सुबाट चाहिँ बिकज लाइक हुन्छ नि लुकी लुकी सँग अहिले यति धेरै राम्रो छ इभन अहिले पनि यति मजाले सबैले गुनगुनाइराखेको हुन्छ हैन सो तपाईको फर्स्ट रेकर्डिङ बारे नै यो गीत अहिलेसम्म भने एभरग्रीन हैन सबैको मन मस्तिष्कमा बस्न एकदमै सफल भइराखेको छ हैन सो लाइक त्यही कारणले चाहिँ मलाई यो कुरा चाहिँ मैले चाहिँ स्किप गर्नु हुन्न जस्तो लाग्यो यो जीवनको एकदमै ठूलो पार्ट हो किन भन्दाखेरि सायद त्यो जुत्ता बेच्ने आँट नगरेको भए यो दिन आउँदैन पनि थियो होला फेरि कस्तो पनि भन्दाखेरि तपाईको कस्तो हुन्छ भन्दाखेरि न्यूटन ल छ नि हैन एभ्री एक्सन हैज इक्वल बट अपोजिट रिएक्सन जति तपाई दुख गर्नुहुन्छ त्यति माथि जानुहुन्छ पक्कै पनि जुत्ते बेचेकोले नै आज धेरै जुत्ताहरु म किन्न सकेको भएको छु हैन एक जोर जुत्ता बेचे होला हैन तर अब म भन्नु न अब हजारौं लाखौं जोर किन्न सक्ने भएको छु भनेको मतलब एउटा समयले तपाईको एउटा टेस्ट लिन्छ के एउटा गाह्रो समयमा यो केटो भाग्छ कि अथवा यो गाह्रो समयमा चाहिँ टिक्छ त्यो पनि एउटा आई गेस मलाई समयले लिएको परीक्षा जस्तो पनि लाग्छ के so it was fun yeah like is the journey ekdam ramro sanga gairakeku cha हैन बीबीज मा धेरै च्यालेन्जेस हरु पनि आए तपाईलाई हैन सो लाइक सबैले तपाईलाई हुन्छ नि वन साइड बाट हेर्दाखेरि माइकल ज्याक्सन पनि भन्ने पर्सन हैन सो यो यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाई अब यस्तो भयो माइकल ज्याक्सन चाहिँ एउटा यस्तो एउटा अद्भुत हुनुहुन्छ हैन कस्तो नि एउटा व्यक्तिले संसारको मान्छेको जीवन परिवर्तन गरिदिन सक्छ के सो माइकल ज्याक्सन भनेको चाहिँ यो गीत संगीतको एउटा यस्तो ठूलो महा एउटा नायक हुनुहुन्छ जो बिरलै संसारमा आउँछन् सो उहाँको फर्मेट चाहिँ मैले लिएको होइन म माइकल ज्याक्सन जस्तो भनौं उहाँको डान्स कपी गर्ने पनि होइन उहाँको जस्तो डान्स गर्नु त परै जाओस् उहाँको जस्तो क्रिएटिभिटी हामीसँग छैन हामी त उहाँको सिको गर्ने उहाँकोलाई चाहिँ उहाँको हैन एउटा आइडियालाई लिने जनरली के हो भने मलाई चित्त नबुझेको कारण चाहिँ त्यतिखेर लुकी लुकी गाउँदा चाहिँ एउटा क्याटेगोराइज थियो के गीत गाउने भनेको रेडियो नेपालकोले मात्रै हो अनि डान्स गर्ने भनेको चाहिँ राष्ट्रिय नाच घरकोले मात्रै हो हैन अनि जनरली त्यतिखेर गायकहरू ग्ल्यामर थिएनन् ग्ल्यामर भनेको चाहिँ भुवन केसी र शिवश्रेष्ठ दाइले मात्रै हो गायक भनेको चाहिँ अनि दुखी हैन एकदम पीडा भएको बसेर एकदम दुःखको मात्रै गाउने त्यस खालको इमेज के तर मेरो चाहिँ के भन्दाखेरि माइकल ज्याक्सन जस्तै एनर्जेटिक यस he can dance हैन अनि उसको शो पीस कस्तो छ त उहाँले त्यो ग्ल्यामर मिसाको हैन एक्ज्याक्टली पन्जा हल्लाउँदा माइकल ज्याक्सन चिने सी यो सबै कुराहरु एउटा गायकमा धेरै कुरा थपिदाखेरि इट्स मोर इफेक्टिभ त्यो चाहिँ मैले प्रिन्सिपल लिएको जुन चाहिँ नेपालमा थिएन के सो मैले सुरु गर्दाखेरि मान्छेहरु हाँसे पनि अनि मलाई एकजना त्यो रेड नेपालको वर्षमा चाहिँ एउटा चाहिँ भनौं न गीत प्रतियोगिता हुन्छ के त्यतिखेर चाहिँ मैले चाहिँ डान्स गरेरै गरेका थिए डान्स गर्ने फेरि कोरियोग्राफी गरेर बसन्त श्रेष्ठ सर हुनुहुन्थ्यो त्यहाँ चाहिँ हिरोहरु जानुहुन्थ्यो सिक्न म चाहिँ माइकल ज्याक्सन बन्नलाई गएको भनेको त्यस्तो गर्नलाई त्यतिखेर चाहिँ अब हाम्रो लेट श्रीकृष्ण श्रेष्ठ दाइ अनि पूजा चन्दजी देखला थुप्रो हुनुहुन्थ्यो के त्यहाँ अनि अरु चाहिँ हिरो बन्नलाई म नाच्ने भन्थे म चाहिँ गायक बन्न नाच्ने भन्थे सो त्यतिखेर हामीले भनौं 6 जना साथीको कोरियोग्राफी राखेर मैले लुकी लुकी प्रस्तुत गरेका थिए अनि त्यतिखेर एउटा के नयाँ चेन्ज के गर्ने त भन्दा नि मैले डिंगो लाउन स्टार्ट गरेथे के ए ओके त्यतिको डिंगो लाउनु भने मान्छे हाँस्थे के गायक भने चाहिँ झोला बोक्ने एकदम दाढी पाल्ने एकदम पीर खालके हुन्थ्यो हैन अनि त्यसपछि मैले त्यो माइकल ज्याक्सनको फर्मुला लेट्स डु इट ट्राई गरौँ न भनेर अनि नयाँ एउटा चीज गरेको त्यो गीत प्रस्तुत गरेपछि एकछिन एकदम सन्नाटा जस्तो भयो के अनि आदि मान्छेहरु रिसाए आदि मान्छे खुसी भए एउटा सिनियर दाइले त मलाई के गरे धीरज तिमीले यो के नौटंकी गरे कि नाच कि गाउ तिमी यो जस्तो चाहिँ गर्ने हो भनेर मलाई कान पनि निमट दिनुभयो तर यंगस्टर्सहरुले चाहिँ इट वाज अ न्यू एक्सपेरिमेन्ट त्यसपछि हुँदा त मान्छेले ए नाच्दै गाउने केटो एउटा रहेछ भन्ने भयो हैन त्यसपछि अब म सबैले मलाई स्टेजमा कसलाई बोलाउने भन्ने त्यो नाच्दै गाउने केटा आछरे नि त्यो के रे त्यो धीरज के रे भन्ने यसरी सुरु भयो हुँदा हुँदा एउटा भनौं डान्सिङ सिंगर भन्ने पनि भो अब एउटा पत्रिकाले चाहिँ बिहान बिहान आउँथ्यो कोही के भन्दा नेपाली माइकल ज्याक्सन जस्तै नाच्ने गायक धीरज राई भन्दै धेरैमा आयो पछि त्यो छोटकरीमा कट हुँदाखेरि माइकल ज्याक्सन धीरज राई नेपाली माइकल ज्याक्सन बन्न गयो के खासमा त्यो भएर चाहिँ त्यस्तो नगएको तर माइकल ज्याक्सन म धेरै ठुलो फ्यान हो हैन उहाँ जस्तो हामी त हुनै सक्दैन तर यस उहाँसँग एउटा चाहिँ विचार एउटा उहाँले चाहिँ जुन किसिमको कम्बिनेसन त्यो एक्सपेरिमेन्ट चाहिँ मैले ल्याएँ Alright, that's very nice. So, अब चाहिँ हामी चाहिँ तपाईको लुकी लुकी सङ लाइभ सुन्छौं है सबैजना एकदमै वेट गरिरहनु भएको छ त्यसैको लागि सो लेट्स हियर इट ओके लुकी लुकी आँखा तिमी नजुला त्यसरी यो मन त्यसै उडिदिन्छ करके नजरले लुकी लुकी आँखा तिमी नजुला त्यसरी यो मन त्यसै उडिदिन्छ करके हर मौसममा तिमी बिना बिरानो लाग्छ मलाई कस्तो असर पारिदियो निष्ठुरी हँसी हँसी तिमीले मेरा जीवनका पाइलाहरूमा मेरा इच्छा चाहनाहरूमा तिमीलाई नै पाइरहेछु लुकी लुकी आँखा तिमी नजुला त्यसरी यो मन त्यसै उडिदिन्छ करके नजरले लुकी लुकी आँखा तिमी लुकी लुकी so यो गीत लाइक हुन्छ नि एकदमै लाइक पछिसम्म सुन्दाखेरि पनि एज अ भन्नु हाम्रो नारायण गोपाल सरको पनि गीतहरु सुन्दा एकदमै लाइक रियल टाइप अहिले नै यही बसेर गाइराख्नु भएको जस्तो लाग्छ नि लाइक बिस सबैको पनि यो लुकी लुकी सङ हैन अनि तिमी रुदा अनि यो गीतहरु एकदमै राम्रो मेस्मराइजिङ पनि छ हैन सो सबैले एकदमै मन पराइदिनु भएको पनि हो सो के सो तपाईको जर्नीको बारेमा विस्तारै विस्तारै जादै जादै तपाईको लाइक डकुमेन्ट्रीको बारेमा थोरै कुराकानी गर्न चाहे मैले चाहिँ सो लगभग सबैजनालाई यसको बारेमा थाहा छ बट डिटेली चाहिँ थाहा छैन हैन सो वन अफ द थिंग इज लाइक वको एउटा डकुमेन्ट्री थियो राइट ओम बिक्रम या सो ओम बिक्रम डकुमेन्ट्रीले चाहिँ लाइक इन्टरनेशनल एन्ड नेशनल अवार्ड पनि पाउनु भएको थियो सो त्यसको बारेमा थोरै भनिदिनुस् न ओके कस्तो हुन्छ भन्दाखेरि जनरली एउटा स्पाइडरम्यानको फिल्म छ के विथ द ग्रेट पावर कम्स द ग्रेट रेस्पोन्सिबिलिटी एक्ज्याक्टली मान्छेको विकास हुनु भनेको इट्स नट फिजिकल्ली त्यो मात्रै आकलन गरिन्न इट्स लाइक द लेभल अफ थट सोच्ने लेभल कतिको बढ्यो भन्ने कुरा इम्पोर्टेन्ट होइन अब गीत गाउँदै गएपछि अब बेसिकली पपसङ्गीत क्षेत्रको चाहिँ इतिहासलाई कसरी बचाउने अब जस्तो त्यतिखेर चाहिँ अब अहिले पनि संगीतको धेरै जनराहरू छन् हैन जस्तो तपाईको लोकगीतको छ आफ्नै लोकदोरीको आफ्नै फ्यान फलोअर छ हैन र्‍याप म्युजिकको आफ्नै छ रकको छ तर नेपाली पप संगीतको इतिहास चाहिँ त्यस्तो चाहिँ कस्तो छ नेपालको भनेर भन्दाखेरि हामीसँग एभिडेन्स थिएन के ओके किन भन्दाखेरि आज जति पनि यो जनराहरू आइरहेको छ यो त पहिला स्टार्टिङ हुँदाखेरि चाहिँ हामीले पप स्टाइलबाट स्टार्ट गरेको त्यसलाई पप भन्ने पनि भयो अथवा इट वाज डिफरेन्ट हैन पहिला चलिआएको म्युजिक भन्दा फरक थियो एउटा युथ म्युजिक युथमा हामीले माया प्रेम गर्ने स्टाइल लिरिक्स वाइज पनि फरक हैन त्यसरी स्टाइल गर्दा गर्दै अब अहिले आउँदा यो विभिन्न हागाहरू विभिन्न जनराहरू हुन गए अब यदि हामीले त्यो पास्टको इतिहासको जतिखेरको हामीले स्टार्ट गर्दाको टाइमको यो एभिडेन्स अथवा चाहिँ हामीले हिस्ट्री राख्न सकेनौँ भने नि भोलि कुनै दिन अपुरो हुन्छ के कसरी आयो त भन्दाखेरि कसैले कसैले त राख्नु पर्यो नि त त्यो भएर मैले चाहिँ इतिहासलाई चाहिँ एटलिस्ट सेभ गर्नुपर्छ हैन कसैले नगरे पनि मलाई थाहा भएको कुरा चाहिँ मैले यसलाई चाहिँ डकुमेन्ट गरेर राख्नु पर्छ ताकि भोलिको दिनमा खोज्दाखेरि एभिडेन्स हुन सकोस् भनेर मैले बनाएको हो अनि फेरि कस्तो नेपालमा कस्तो भने जतिको भए पनि हाम्रो आफ्नो एउटा चाहिँ गार्जियनहरुलाई चाहिँ बिर्सनु हुँदैन ओम विक्रम विश्वदाईले चलाउनु भएकै फेजमा हामी हैन स्टेपमा फलो गर्दै त आएको हो भलै ओम विक्रम दाई अहिले अहिले एक्टिभ हुनुहुन्न रे तर इट डजन्ट मिन कि उहाँको योगदान छैन भन्न सकिँदैन नि त उहाँको उहाँको हिस्ट्रीलाई हामीले काट दिने भने हाम्रो हिस्ट्री पनि रहदैन पक्कै हैन त्यो भएकोले पनि ओम विक्रम दाईको त्यो त्याग कति गाह्रो हामीलाई त गाह्रो भने उहाँलाई कति गाह्रो भयो त्यो कुराहरुले चाहिँ लिएर चाहिँ नेपाली पप संगीतको इतिहासलाई सर्टकट एकदम छोटकरीमा बनाएको थिए आई एम भेरी ह्यापी कि यसले चाहिँ इन्टरनेशनल नेसनली धेरै अवार्ड्सहरु पनि जित्यो सो अवार्ड जित्नु भन्दा पनि मोर चाहिँ नेपाली पप संगीतको इतिहास चाहिँ ठक्क एउटा लेभलको चाहिँ मैले बचाउन सके भन्ने लाग्छ त्यो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो Okay, so हामीले डकुमेन्ट्रीको बारेमा नि कुरा गरेको लाइकवाइज यो कुराहरु चाहिँ अब जेन्युइनली धेरै थाहा भइरा हुँदैन मान्छेहरुलाई हैन ऑडियन्सहरुलाई अलिकति यसको बारेमा पनि खुलदुली भइराखेको छ एकदम सही कुरा उठाउनु भयो धेरैलाई थाहा छैन तर यो मिस पनि गर्नुहुन्न कि एक्ज्याक्टली कस्तो हुन्छ नि तपाईको जस्तो अब रियल तपाईको आइडेन्टिटीको लागि हामीले पनि हेर्नु न कतिपय ठाउँमा चाहिँ बाजेको नाम बराजुको नामहरु माग्छ नि हैन बाजेको बराजुको नामहरु बिर्स्यो भने हामीलाई कतिपय ठाउँमा काम पाइँदैन नि त भनेको मतलब इट्स जस्ट लाइक दैट के अहिलेको हामी जुन धरातलमा अहिलेको जुन किसिमको एउटा म्युजिकको प्लेटफर्म बनाएको छ त्यो म्युजिकको प्लेटफर्म स्टार्ट गर्नेहरुलाई हामीले बिर्स्यो भने त्यो हाम्रो धरातल पनि हैन रहदैन जस्तो लाग्छ बाकी पनि सो लाइक धीरज एकदमै धेरै चीजमा धेरै पनि सेक्टरमा चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ हैन सो अहिले उहाँ जुन पोजिसनमा हुनुहुन्छ हैन जस्तो हालको एउटा स्ट्यान्डर्ड मेन्टेन गरिरहनु भएको छ लाइक उहाँले जे भन्दै हुनुहुन्छ आफ्नो बेस स्ट्रङ हुनुपर्छ पहिला सुरु बेस स्ट्रङ भएन भने लाइक अब पछि गएको भाङाहरु त्यति राम्रोसँग सप्रिदैन पनि हैन सो उहाँले त्यही कुरा भन्दै हुनुहुन्छ होप तपाईले पनि बुझ्दै हुनुहुन्छ र आफ्नो लाइफमा धीरज जी जस्तै बन्न चाहनुहुन्छ अथवा धीरज जी जस्तै चाहिँ एउटा लाइफस्टाइललाई चाहिँ मेन्टेन गर्न चाहनुहुन्छ पक्कै पनि यो कुरालाई चाहिँ नोट डाउन गर्नु होला प्लिज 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 ओके सो अहिलेको लागि भने चाहिँ उहाँको गीत यानी कि म्युजिक भिडियो तर्फ नै लाग्छौं सो गो चेक दिस आउट विल बी राइट ब्याक अलराइट वेलकम ब्याक आफ्टर दैट इन्द्रजाल सङ एन्ड रियली लाइक त्यो सङले चाहिँ स्पेशली माइकल ज्याक्सनको फिल दिन्छ हैन सो हामी यो गीतको बारेमा थोरै तपाईलाई सोध्न चाहे हैन सो यो गीतलाई चाहिँ पक्कै पनि धेरैले मन पराउनु भएको छ हैन अनि सो यो यसमा चाहिँ स्पेशली उहाँको चाहिँ फर्म भनौँ न माइकल ज्याक्सन फर्म जुन चाहिँ उहाँले फलो गरिराख्नु भएको थियो त्यो ट्रेन्डमा चाहिँ हैन सो उहाँले त्यसको बारेमा चाहिँ थोरै भनिदिनुहुन्छ यो गीतको बारेमा कसरी चाहिँ हुन गयो ओके जनरली यो गीत चाहिँ अब यसको कन्टेन्ट पनि अलिकति डिफरेन्ट छ के कस्तो भन्दाखेरि अब हामी गीत लेख्दाखेरि जनरली आफ्नै वरपरको समाजको मान्छेहरु अथवा चाहिँ भइरहेको घटनाहरुलाई चाहिँ लिन्छौं हैन तर यो चाहिँ कस्तो भन्दा मैले चाहिँ एउटा अब धेरै विषयमा गीतहरु लेखिसक्यो हैन सो अब एउटा नयाँ के विषय लिने भनेर भने के अनि त्यतिखेर चाहिँ मैले चाहिँ कस्तो भने मैले मेरो चाहिँ म चाहिँ भनौँ न इंग्लिश लिटरेचरको मास्टर्स मैले गरेको हो इंग्लिश लिटरेचर मास्टर्स गर्दाखेरि एउटा कविता थियो के द रेप अफ लक भन्ने त्यो चाहिँ भनौं न अब आज भन्दा अगाडिको भनौं न यो करिब 200 वर्ष अगाडिको चाहिँ युरोपियन सोसाइटीको एउटा चाहिँ सटायरिकल एउटा क्यारेक्टर छ के बेलिन्डा भन्ने केटी छ जसले एकातिर प्रेम गरे जस्तो पनि देखाउँछ अर्कोतिर चाहिँ उसले गरगहनालाई चाहिँ बढी मान्यता दिए पनि देखाउँछ हैन अनि एकजना एकतिर चाहिँ आफू चाहिँ एकदमै चाहिँ म एकदम रियल प्रेम गर्छु भन्छ तर उसले थुप्रो प्रेमीहरु पनि बनाइरहेको एउटा त्यतिखेरको सटायरिकल छ के त्यसलाई नै सटायरिकल गरेर अब अहिले कस्तो भने मान्छे मटेरियलिस्टिक हुँदैछ के सोल भन्दा पनि आँखाले फिल गर्ने त्यस्तोतिर मान्छे बढी हामी गइरहेका छौं नि नट ओन्ली अदर्स म पनि आफैमा भन्नु चाहन्छु हैन हिजो मलाई साइकलले पुगेको थियो बाइक चाहियो बाइकले पनि गाडी चाहिसक्यो हैन सो अहिलेको टाइम नै यस्तो छ सो यसमा चाहिँ यो गीतमा चाहिँ के हुन्छ भने जस्तो एउटा जनरली चाहिँ मटेरियलिस्टिक नहुनु भन्ने किसिमको चाहिँ यसमा सन्देश छ हैन आई हेभ नो मनी आई हेभ नो कार आई एम नो लकी टु बी अ सुपरस्टार आँखामा गाजल हैन रातै छ ओठ हिराकै औँठी हजारकै नोट सो त्यो अलिकति सटायरिकल गीत हो अनि प्लस यसमा चाहिँ अब त्यो जस्तो तपाईको हाम्रो माइकल ज्याक्सनको बिटहरु छ नि हैन टिक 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 यो बिटमा चाहिँ एउटा के नगर्ने भनेर चाहिँ फेरि स्टेजमा चाहिँ जनरली अब धीरज राय भनेपछि नाच्ने रक यो फिलिङ छ नि त यस्तो किसिमको पनि गीतहरु मलाई चाहिरहन्छ त्यो भएर चाहिँ मैले यो गीत गरेको थिएँ अब एकदमै धेरै मान्छेले रुचाउनु पनि भएको छ अनि मैले चाहिँ माइकल ज्याक्सनको एकदम मलाई पनि मन पर्ने ह्याटलाई पनि युज गरेको छु त्यो ह्याटमा चाहिँ एउटा फिदर पनि छ हैन आई एम ट्राइङ इट उहाँको केही फुटस्टेपहरुलाई चाहिँ पछ्याउने ट्राई गरेर हो All right. So you video ko baare mein thodi charcha garum haina. So video chai kasari banna pugyo sang sangai hamro moral pani hamle dekhna sakchhau haina. So wahako baare ma thodi bhandinus. Aba yo chai hamro Naren Limbu bhaile garnu bhayeko hai. Uha afai pani musical राम्रो म्युजिक म्युजिशियन हुन्छ सिंगर त हुनुहुन्छ नै त्यतिकै मान्छे म्युजिक डाइरेक्टर पनि हुनुहुन्छ अब गीत यस्तो छ हैन यसलाई चाहिँ फेरि गाउँ घरतिर कुदाइदियो भने त गीत त भएन हैन त्यो किसिमको उहाँलाई चाहिँ फिल भएकोले अब मोडल बहिनीसँग चाहिँ मैले किन भेट्न पाइन भने उहाँलाई अलिकति नयाँ फेस पाएकोले अब हामी बस्दा चाहिँ लाज हुन्छ भनेर हामी त्यहाँ बसिनु पनि उहाँको पार्ट सकेर पुर्याइदियौं तर समग्रमा बहिनीले पनि एकदमै मोडलले पनि एकदम राम्रो काम गर्नु भएको छ अनि यसको हेर्नु जुन प्रकारको त्यो ड्रम बजाउनेको फिल त्यो गिटारको एउटा पकाते फिलहरु चाहिँ यसमा आएको छ के कस्तो हुन्छ भन्दाखेरि तपाईको जुन भिडियो अथवा जुनै पनि चीजहरु ढाटेको छैन जस्तो लाग्यो भने त्यो राम्रो लाग्छ ढाटेर बनेको जस्तो फिल भने चाहिँ त्यो त्यो त्यति सशक्त हुँदैन के भनेको मतलब यसमा हेर्नु ड्रम बजाउँदा त्यो एउटा फिल्डमा बजाइराछ ताकि साच्चै बजाएको जस्तो हैन त्यो भोकले गर्दा त्यो भेरी क्लोज टु ट्रुथ सत्यतिर जति नजिक हुन्छ त्यो गीतहरु राम्रो हुन्छ भन्छ सो समग्र प्याकेजिङ राम्रो भएर पनि गीत राम्रो भएको हो कि अलराइट सो हामी जर्नीमै छौं है सो जर्नीमा फेरि हामी कन्टिन्यू गर्छौं सो यस तपाईको लाइक भनौं न अब गीत संगीत त छदै रहेछ सँगसँगै तपाई एउटा लेक्चरर पनि हुनुहुन्छ हैन एज अ टीचर पनि हुनुहुन्छ सो लाइक यु आर लिंक इन सो मेनी फील्ड के हैन सो अब तपाई चाहिँ स्पेशली चाहिँ भनौं न हैन अब अहिले त तपाईको बुद्ध क्याम्पिङ पनि स्टार्ट भइराको छ सो लेट्स टक अबाउट दिस फन्ड आल्सो हैन सो यो बुद्ध क्याम्पेन बुद्ध वाज बोर्न इन नेपाल को क्याम्पेन चाहिँ कसरी स्टार्ट हुन पुग्यो हजुर ओके यस जनरली मान्छेलाई तपाईले सोच्ने जस्तै सोच्छन् धेरै साथीहरुलाई हैन बुद्ध बोर्न इन नेपाल नेपालमा बसी जन्मेको कुरा त तपाईहरुलाई थाहा छैन किन यसलाई चाहिँ यत्रो दुःख गर्नु पर्यो भन्ने एउटा छ के तर स्याडली बट ट्रू स्याड बट ट्रू भन्ने एउटा छ नि हैन कहावत तपाई हामीले देख्ने भगवान बुद्धको तस्बिर फरक छ जुन बेसिकली वेस्टर्न कन्ट्रीजहरु अथवा नेपालदेखि बाहिरको देशहरुको भगवान बुद्धले देख्ने तस्बिरहरु फरक छ जुन तपाई हामीलाई थाहा छैन भेरी सिम्पल मैले एकदम सरल भाषामा बुझाउनको लागि के एभिडेन्सहरु ल्याएको छु देन हामी तपाई आफै बुझिहाल्छौं एकदमै सिम्पल छ यो जस्तो कि तपाईको हाम्रो एउटा मेरो हातमा छ हैन इट्स अ बुक हैन बुद्ध वाज बोर्न इन नेपाल दैट्स ट्रू हैन सन एन्ड मून जस्तै यो सत्य छ हैन तर भेरी स्याडली एउटा संसारको अर्को पाटनमा अर्कै कुरा छ जुन तपाई हामीलाई अचम्म लाग्न सक्छ के यो पुस्तकमा हेर्नुहुन्छ भने तपाईले यसमा चाहिँ बुद्ध वाज इन्डियन नट नेपाली हैन सिधै भनेको छ नट ओन्ली दैट यो किताबले के भनिरहेको छ नि बुद्ध वाज बोर्न इन श्रीलंका सी हैन अनि अर्कोले पनि क्लेम गर्छ के भन्दाखेरि बुद्ध वाज बोर्न इन थाइल्यान्ड सो अचम्म हो नि हैन यो हामीले देख्ने तस्बिर हो र सत्य कुरा पनि हो तर संसारमा यस्तो अर्को एउटा तीनटा पुस्तक यस्तो छ कि कम्पेरिजनले हेर्नुस् न कम्पेयर टु 1:3 रेशियोमा नै यस्तो गलत पुस्तकहरु छ जुन तपाईलाई थाहा छैन तर अचम्म तपाई किन नमान्नुस् भने मसँग यो तीनटा मात्रै हैन मसँग 500 वटा छ यस्तो किताबहरु सो 500 छ यसमा करिब यो त मैले कलेक्ट गरेको मात्रै हो हैन सो यु क्यान इमेजिन कि एकातिरको पुस्तक यस्तो छ जो तपाई हामीले बुझौं र नेपाललाई थाहा छ तर अर्कोतिर यति धेरै गलत पुस्तकहरु छ तपाई कल्पना गर्न सक्नुहुन्न कि यति धेरै मिस्टेक पुस्तकहरु छ यो तपाईलाई पढ्न मात्र पनि 2 घण्टा लाग्छ भनेपछि यस्तो पुस्तकहरु संसारको करिब 50% वेस्टर्न को लाइब्रेरीज स्कूल कलेज हरुमा चाहिँ रहेको छ यो फ्याक्ट थाहा छैन तपाई हामीलाई तर मलाई पनि गाह्रो भयो 12 वर्ष भयो म रिसर्च गरेको त्यसपछि अहिले मात्रै मैले थाहा पाए कि ओ माय गॉड यस्तो किताब छ यहाँ भनेर हामीलाई थाहा हुन सक्छ र अर्को कुरा के भन्दाखेरि हामी के बुझ्नु हुन्न भन्दाखेरि अब तपाईले बुझाइ अहिले मेरो 12 वर्षको मेरो खोजमा चाहिँ के छ भन्दाखेरि बेसिकली ईस्टर्न हाम्रो यो ओरिएन्टल हामी एशियन कन्ट्री अथवा चाहिँ हामी पूर्वीय देशहरुमा चाहिँ त्यति प्रब्लम छैन अलि कमै छ तर वेस्टर्न साइडमा चाहिँ ढुक्कैले त्यहाँको मान्छेहरुले धेरैले कि त नेपाल इज अ पार्ट अफ इन्डिया भारतको एउटा प्रान्त हो भन्छ धेरैले अझ त्यसमा चाहिँ अनि धेरै जसोले चाहिँ के भन्छ भने बुद्ध चाहिँ इन्डियामा जन्मेको हो मोस्टली हो त्यो प्रब्लम हो र अब हामीले के याद गर्नुपर्छ भन्दा भेरी सिम्पल मैले तपाईलाई हिस्ट्री बचाउनु पर्छ किन भने नि हैन अघि हैन अब अहिले चाहिँ यो कुरा पहिले वास्ता भएन यति इम्पोर्टेन्ट छ भन्ने पनि थाहा भएन तर अब यसको इम्पोर्टेन्स बढ्दै गयो हैन अनि फेरि के भन्ने नि बुद्ध भनेको एउटा धर्म मात्र होइन है एक्ज्याक्टली बुद्ध भनेको नेपालको पहिचान हो भनेको मतलब संसारमा नेपाल भनेर चिनाउने भनेको कि सगरमाथाको देश कि बुद्ध जन्मेको देश हैन त्यो भन्दा बढी चाहिँ त्यो भन्दा अलि धेर थोर चाहिँ नेपाल चाहिँ एउटा गोर्खालीहरु जन्मेको देश संसारमा नेपालको पहिचान यति तीनटा हो मान्नुस् मैले 12 वर्षमा 42 वटा देश आफैले रिसर्च गरेको छु र त्यहाँ गएर मैले छर्लङ्ग बुझे नेपालमा देखिने तस्बिर एउटा छ अर्को फरक छ र मेरो एभिडेन्स मेरो अहिले प्रयास भनेको यस्ता गलत पुस्तकहरु जो संसार भरि छ यस्तो पुस्तक हटाउने अभियान चाहिँ मेरो हो के ओके अनि अब यो पुस्तक हटाएन भने के हुन्छ भन्दाखेरि भेरी सिम्पल भोलिको दिनमा भोलि कसै गरेर अब कस्तो पनि हुँदैछ भने मैले अघि पनि तपाईलाई भनिहाले मेरो गीतले र माफी पनि हामी मोर मटेरियलिस्टिक हुँदै गइरा छौं के हामीलाई त्यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ हाम्रो आफ्नो सेन्सरी अर्गान्सहरुको लोभलाई हामीले लगाम दिनै सकेका छैन हैन मतलब लाग्यो भने म साइकलमै मस्त थिए ह्यापी थिए त पहिला साइकल भएन बाइक चाहियो बाइक भएपछि गाडी अझ गाडी भन्दा अझ राम्रो चाहियो सो जति हामी चाहिँ अहिले मोर चाहिँ हामी मटेरियलिस्टिक हुँदैछौं त्यति त्यति हामी वी आर गेटिङ सैड के ह्यापिनेस खोइ त एक्ज्याक्टली र त्यो ह्यापिनेस चाहिँ बुद्धको उहाँको प्रिचिङ्सहरुमा उहाँको उपदेशहरुमा छ तर यो नसोच्नुस् कि म बुद्धिस्ट होइन म किराँती हो हामी चाहिँ प्रकृति पूजक हो हामी चाहिँ प्रकृतिलाई पूजा गर्छौं तर हामीले बुद्धलाई किन चाहिँ मान्नु पर्छ भन्दाखेरि बुद्ध भनेको नेपालको पहिचान हो र नेपालमा बुद्ध जन्मेको भन्ने कुराले मात्रै संसारमा धेरै चाहिँ त्यसले इन्फर्म गर्छ भोलि हामीसँग यस्तो प्रमाणहरु हामीले यस्तो हटाउन सकेन भने भोलिको चाहिँ हामीले कतै चाहिँ तपाईको कोर्टमा वर्ल्डको कोर्टमा हामीले गएर चाहिँ लडाई गर्नु पर्यो भने हामीसँग एभिडेन्स हुँदैन नो एभिडेन्स एक्ज्याक्टली अर्को कुरा पनि तपाईलाई किन भन्छु भन्दा जस्तो मैले तपाईलाई लुकलुकी भन्ने गीत तपाईलाई पनि थाहा छ इट्स माइन हैन तर स्याडली त्यो गीतको कपिराइट मसँग छैन कानुनी रूपमा त्यो गीत मसँग छैन किन छैन अब पहिला सोचेन यस्तै यस्तै एभिडेन्स राखिएन पनि अब पहिला हैन त्यस्तो लामो सोचेन पनि र म्युजिक कम्पनीलाई सिग्नेचर गरेर देऊ न धीरज भाइ भनेर भनेकोले अब अन्डरस्ट्यान्डिङमा सिग्नेचर गरियो अब त्यो सिग्नेचर गरियो उले त त्यो सधैँको लागि मागेर रहेछ हामीलाई के थाहा ओ माय गॉड हैन अनि अब अहिले 20 वर्षपछि पो त्यो गीत त मेरो हो नि भन्दाखेरि प्रमाण खोइ त भनेर म जान्छु अनि म पास्टतिर जान्छु मेरो पास्टमा त म आफैले चाहिँ म उल्लु बनाएको रहेछ लुकी लुकी गीत मेरो अहिले छैन हेर्नुस् तपाईलाई थाहा छ मेरो हो भने तर यसको मसँग चाहिँ कानुनी अधिकार छैन आइ एम फाइटिङ फर इट सोच्नुस् बुद्धको यत्रो किताब गल्ती हुँदाखेरि भोलिको दिनमा झगडै गर्नु पर्यो भने बुद्धको लागि त चान्सै छैन एक्ज्याक्टली त्यो भएर नै मैले यसको लागि चाहिँ बुद्धको यो चाहिँ हटाउनु जरुरी छ र अर्को कुरा मैले भनिहालेँ संसारमा नेपाल भनेर चिनाउने भनेकै बुद्ध जन्मेको देश सगरमाथाको देश गोर्खालीको देश त्यसमध्ये बुद्ध हाम्रो हातबाट छुट्यो भने के हुन्छ एक्ज्याक्टली हैन र याद गर्नुस् अबको 10 वर्षमा संसार झन्डै एकदमै आफ्नो देशको चाहिँ जेन्युइन मान्छेहरुलाई चाहिँ आफूले चाहिँ बचाउनु पर्छ कपिराइट लिइहाल्नु पर्छ भन्नेमा छौं के ओके त्यो भएर मैले चाहिँ क्याम्पेन चलाएको थाहा छैन यसको धेरै पढ्नु राम्रो पनि होइन के खासमा बहिनी धेरै पढ्यो नि उ त्यहाँ गल्ती हुँदैछ भने पनि देखिन्छ अनि टेन्सन हुन्छ एक्ज्याक्टली धेरै धेरै जान्नु पनि बढी होइन हैन त्यो भएर धेरै जानेर पनि हो जस्तो लाग्छ तर पनि मलाई के लाग्छ भने कतिपय कस्तो हुन्छ हैन नि अब एउटा एक तहमा के मलाई जुन किसिमको गीत गाउने एउटा प्यासन थियो त्यो मेरो पूरा भइसक्यो के हजुर हजुर हैन कति गाउने अब त्यो एउटा रमाइलोको लागि त आफ्नै छ सबै कुरा रमाइलो मात्र पनि हुँदैन सबै कुरा कर्तव्य पनि हुन्छ नि एक्ज्याक्टली अनि बुद्धको कुरा चाहिँ मैले उठाएको छैन म यसमा गर्नुपर्छ भन्ने प्रकारले चाहिँ म लागेको त्यो चाहिँ करले के कर्तव्यले भोलि मैले नै गरिन भने मेरो लुकी लुकी त मेरो हातबाट चिप्ल्यो चिप्ल्यो बुद्ध हाम्रो देशबाट चिप्लेर अरु संसारमा चाहिँ अरूले भन्यो भने हाम्रो देशको पहिचान गएन त्यही नै हो मेन पोइन्ट चाहिँ अलराइट सो हामी यो कुरा चाहिँ अझै पनि हैन विस्तारमा चाहिँ कुराकानीहरु गर्छौं अझै यसको बारेमा अलि बढी जान्ने प्रयास गर्छौं हैन सो अहिलेको लागि भने चाहिँ हामी ब्युटिफुल म्युजिक भिडियो तर्फ नै लागौं यानी कि लुकी लुकी सङ सो गो चेक दिस आउट विल बी राइट ब्याक अलराइट वेलकम ब्याक आफ्टर दैट ब्युटिफुल सङ हैन सो अघि मैले अलि मिस्टेक गरे लुकी लुकी बिकज वी वर सिंगिङ लुकी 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 द्याट्स इट तर यो गीत चाहिँ तिमी रुदा थियो सो होप यु गाइज एन्जॉय दैट फेरि पनि वेलकम ब्याक गर्न चाहन्छु यहाँ सम्पूर्णलाई सो यस हामीसँग आज हुनुहुन्छ धीरज राई So, feel free welcome to chance like. All right, so Ami Theo Buddha was born in Nepal ko campaign ma chau haina. So, jun chai ekdamai fact cheez bani ho haina, but we are like huncha ni confusion ma nai hamlai nai pardeko cha haina. We know Nepal is born sorry, Buddha was born in Nepal. Tara hami nai like sure gardakeri out of country gaera chai hamile yo kuraharu bhandakeri chai ele jhut boleko ho ki bhanne khalko chai question mark sabaile garako huncha haina. So, yes, wale yo campaign lai chai ekdamai धेरै जोड काटोर गरेर चाहिँ हिनिराख्नु भएको छ हैन. सो हामी कन्टीन्युअसली उहाँको बारेमा यानी कि क्याम्पेनको बारेमा कुराकानी गर्छौं. सो यस तपाईले स्टार्ट पनि गर्नु भयो लाइक तपाई 25 कन्ट्रीज मा पनि गएर चाहिँ यसको बारेमा चाहिँ तपाई लड्नु भयो. कतिपय बुकहरुबाट चाहिँ तपाईले यो चीजहरु पनि हटाउनु भयो हैन. सो अब तपाईको फर्दर प्रोसेसिङ के छ कस्तो छ त्यो भन्दिनुस् न. अब अहिले के छ भन्दाखेरि समस्या के पहिले त याद गर्नु पर्यो है. मैले तपाईलाई अघि पनि भनिहाले यो पास्टमा भएको गल्ती हो. अनि यो अहिले जस्तो टाइम टाइममा हिन्दी फिल्महरुमा चाहिँ बुद्धको आउने कता कता हामीले अस्ति भर्खर पनि तपाईले याद गर्नुहुन्छ भने कोस्टारिकाको उपराष्ट्रपति ज्यूलाई पनि थाहा थिएन भगवान बुद्ध त मैले त इन्डियामा जन्मेको भन्न ठाने थिए भनेपछि यु क्यान इमेजिन कि उपराष्ट्रपति जस्तो विद्वत त्यो लेभलको मान्छेलाई त थाहा छैन भने जनरल मान्छेले त के थाहा हुनु पर्यो. भनेको मतलब यो विषय कति चाहिँ यो विषय कति सेन्सिटिभ हो भन्ने कुरा त यसबाटै बुझिन्छ. सो अलिकति थोरैमा म के भन्न चाहन्छु भने समस्या कहाँबाट आयो भन्ने कुरो के ओके. समस्या कहाँबाट आयो भन्दा समस्या चाहिँ मैले यो 12 वर्षको रिसर्चमा चाहिँ 100 वर्ष अगाडि आएको रहेछ समस्या के. 100 वर्ष अगाडिको समस्याले वी आर सफरिङ ओके. म एकदम सिम्पली भन्दिन्छु 100 वर्ष अगाडि चाहिँ अब जस्तो तपाईको चाहिँ मसँग एउटा कार्ड छ है ब्रिटिश रुल इन इन्डिया. 100 वर्ष अगाडि चाहिँ भारतमा चाहिँ ब्रिटिश सरकार थियो हो. इन्डिया त्यतिकै स्वतन्त्र भएको थिएन. नेपालमा चाहिँ राणाहरू थिए हो 100 वर्ष अगाडि. त्यतिखेर सिचुएसन हेरौँ है हामी. राणाहरू थिए 100 वर्ष अगाडि. भारतमा चाहिँ ब्रिटिश सरकार थियो. भारतीयहरू पनि चाहिँ स्वतन्त्र हुनको लागि लड्दै थिए. हामी पनि राणाहरूबाट मुक्ति पाउनको लागि लड्दै थियौँ 100 वर्ष अगाडि. अनि के भन्दाखेरि भारतमा रहेको ब्रिटिश सरकारले चाहिँ बुद्ध जन्मेको कहाँ हो पत्ता लगाउनु पर्यो भनेर उहाँहरूले एकजना भनौँ न विद्वानलाई चाहिँ जर्मनबाट झिकाउनु भयो. याद गर्नुस् है 100 वर्ष अगाडि चाहिँ तपाईको भारतमा रहेको ब्रिटिश सरकारले त्यतिखेरसम्म बुद्धको जन्म पत्ता लगाएको थिएन. अनि फेरि याद गर्नुपर्ने कुरा के हुन्छ भने कुनै पनि सेलिब्रिटीको त कुनै पनि चाहिँ महत्त्वपूर्ण व्यक्तिको चाहिँ जन्मस्थान महत्त्वपूर्ण हुन्छ नि हैन. शेक्सपियरले कहाँ किताब पढ्यो भन्ने हुँदैन नि त. शेक्सपियर कहाँ जन्म्यो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ हैन. त्यसै नै ब्रिटिश सरकारले चाहिँ भगवान बुद्ध कहाँ जन्मेको छ ल पत्ता लगाऊ भनेर एकजना जर्मनको चाहिँ विद्वानलाई बोलाउनु भयो. उहाँ आउनुभयो र उहाँले चाहिँ भगवान बुद्धको जन्म नेपालमै भएको रहेछ भनेर चाहिँ उहाँले पत्ता लगाउनु भयो र उहाँले एउटा पुस्तकै लेखिदिनु भयो. ओके यो पुस्तक हेर्नुहुन्छ नि तपाईको 1897 को. अहिले हामी 2019 मा छौं हैन. भनेपछि 125 वर्ष अगाडि नै उहाँले चाहिँ के लेखिदिनु भएको थियो भने शाक्यमुनि बुद्ध द बर्थ प्लेस द नेपालिज तराई. नेपालको तराईमा नै भगवान बुद्धको जन्म भएको हो भनेर पहिलोचोटि उहाँले चाहिँ संसारलाई बताइदिनु भयो. किनभने अशोका पिलरमा उहाँले पत्ता लगाउनु भयो र अशोका पिलरमा चाहिँ लेखिएको शब्द ओके ब्राह्मी लिपि भन्छ त्यो चाहिँ उहाँले बुझ्ने रहेछ अरूले चाहिँ थाहा नहुने के. अनि त्यसपछि उहाँले त्यसमा हिन्द बुधे जाति शाक्यमुनिति हिन्द बुधे जाति शाक्यमुनिति भनेर त्यतिखेरको ब्राह्मी लिपिमा अशोका पिलरमा लेखिएको कुराले उहाँले ठ्याक्क पढेर ल बुद्धको जन्म चाहिँ यो नेपालको तराई भागमा भएको भनेर उहाँले चाहिँ आजभन्दा 125 वर्ष अगाडि संसारलाई बताइदिनु भयो. सो सबभन्दा ठुलो हाम्रो प्रमाण यही नै हो. तर खोइ किन हो यतिखेरबाट ठुलो षड्यन्त्र भयो के. खोइ किन हो त्यतिखेरको जुन चाहिँ भारतमा रहेको यो ब्रिटिस सरकारले चाहिँ उहाँले नै बोलाएर पत्ता लगाऊ भनेको र उहाँले नै पत्ता लगाउनु भएको. तर ब्रिटिस सरकारले उहाँलाई 1 वर्षपछि मैले लेखेको सबै किताब झुटो हो भनेर भन्न लगाइयो कि. किन त्यो चाहिँ मैले हिस्ट्रीमा पाइन पैसाको लोभमा हो कि अथवा ज्यानको ज्यान मार्छु भनेर हो कि. तर जे होस् यो ब्रिटिस सरकारले चाहिँ जुन कामको लागि आएको थियो र जुन जुन पुस्तक चाहिँ भगवान बुद्धको नेपालमा भएको भन्ने पुस्तक छ यो मैले झुटो हो मैले लेखेको झुटो हो भनेर उहाँलाई भन्न लगाएँ. र उहाँले पनि अब करैले मैले लेखे झुटो हो भनेर लेख्नु पर्यो र उहाँ अब इन्डियामा नबसे तिमी जर्मनी जाऊ भनेर फर्काइयो. ओके अब यसले के सजिलो भन्दाखेरि अब मैले लेखेको किताब गलत हो भनेपछि के भयो भने यो अनि त्यतिखेरको ब्रिटिश सरकारले चाहिँ ल यो किताब चाहिँ सबै नष्ट गर्नुपर्छ भनेर बजारमा भएको पुस्तकहरू पनि जलाइयो स्टोरमा भएको पुस्तकहरू पनि नष्ट गरियो यसरी चाहिँ हाम्रो सबैभन्दा ठूलो प्रमाण वाइप आउट भयो ओके अर्को कुरा 123 वर्ष अगाडि हैन अब ब्रिटिश सरकारले त हाम्रो जलायो तर नेपालमा त राणाहरु त थिएन उहाँ त नेपालै हो तर दुःखको कुरा राणाहरुले पनि भगवान बुद्ध नेपालमा जन्मेको भन्ने कुरा एउटा पनि प्रमाण छोड्नु भएन ओ माय गॉड फॉर 100 इयर्स 100 वर्षसम्म राणाहरुले पनि भगवान बुद्ध नेपालमा जन्मेको भन्ने पुस्तक एउटै लेखिएन हैन अब ब्रिटिश सरकारले त हाम्रो प्रमाण नष्टै गर्दिहाल्यो अब के याद गर्नुपर्छ भने अहिलेको जस्तो टाइम होइन 100 वर्ष अगाडि एकदमै डिफरेंट ईस्ट देखि वेस्ट सम्म चाहिँ कुनै मेसेज जाने भनेको बुक नै थियो एक्ज्याक्टली हैन त्यसले गर्दाखेरि के भो 100 वर्ष सम्म चाहिँ अनि यस्तो गलत पुस्तकहरू लेखिन गयो माय गॉड बुझ्नु भयो नि अहिले एक्ज्याक्टली अब 100 वर्ष भने के हो भन्दाखेरि बाजेले पनि किताब त्यही पढ्यो बुद्ध चाहिँ भारतमा जन्मेको भनेर छोराले पनि त्यही पढ्यो नातिले पनि त्यही पढ्यो र अहिले पनातिले पनि त्यही पढ्दैछ समस्या यो हो के एक्ज्याक्टली सो यो क्याम्पेन गर्दाखेरि चाहिँ हैन लाइक कतिको तपाई सक्सेस अनसक्सेस कस्तो फिल भइराछ तपाईलाई पहिलो कुरा चाहिँ के भन्दाखेरि सत्य कुरा ढिलो चढा आउँछ के म एकदम बिलिभ गर्छु भगवान बुद्धले भन्नुहुन्छ थ्री थिंग्स क्यान नॉट बी हिडन फर अ लङ टाइम द सन द मून एन्ड द ट्रुथ एक्ज्याक्टली आज भन्दा 12 वर्ष अगाडि मैले स्टार्ट गर्दा र अहिले धेरै फरक छ हैन 12 वर्ष अगाडि जतिखेर हामीले स्टार्ट गर्दाखेरि के भन्छ धीरजले अचम्म लाग्छ भने थियो हैन तर अहिले मेरो मलाई यति धेरै सपोर्टिभ मान्छेहरु हुनुहुन्छ कि दे आर कन्भिन्स्ड हैन र अनि अनि अहिले हामीले चाहिँ जस्तो धेरै ठाउँबाट किताबहरू हटाइसक्यौ जस्तो तपाईको ब्रिटिश म्युजियममा 2011 मा ब्रिटिश म्युजियममा जुन वर्ल्डको सबैभन्दा टप म्युजियम हो त्यही नै भगवान बुद्ध चाहिँ भारतमा जन्मेको भनेर लेखिएको थियो र त्यहाँ चाहिँ हाम्रो टिमले संसारभरको हाम्रो जति टिम छौ साथीहरुले हामीले त्यहाँ कराएर टेबल ठोक्काउँदा गरेर त्यहाँ पनि सचिएको छ अर्को गुगल सर्चमा पनि 2011 सम्म बर्थ प्लेस अफ बुद्ध भन्नेबित्तिकै उत्तर प्रदेश भन्ने आउँथ्यो त्यहाँ पनि हामीले चाहिँ करायौं जो त्यहाँ पनि हामीले सचेउ त्यस्ता संसारको धेरै थुप्रै किताबहरू हामी सचाउरहेका छौं के पक्कै पनि सो लाइक तपाईको बुद्ध क्याम्पेनलाई चाहिँ भनौं न हामी पनि एकदम सपोर्ट गर्छौं हैन लाइक बुद्ध नेपालमा जन्मेको यो सबैलाई थाहा छ हैन सबैले हामी पढिराखेको पनि हो तर लाइक यो चीजलाई चाहिँ अब चाहिँ प्रूफ गर्नको लागि लाइक उहाँले यति धेरै एभिडेन्सहरू लिएर आइराख्नु भएको छ हैन आज उहाँले यो सबै चाहिँ देखाइराख्नु भएको छ यो सबै चाहिँ तपाईहरुलाई चाहिँ एकदम मजाले चाहिँ क्लियर आउट गर्दिनु भयो है एकदमै खुसी पनि लाग्यो लाइक यो कुरा एकदम धेरै ठाउँबाट चाहिँ लुकिराखेको चीज पनि हो आज वाले एकदम मजाले त्यसलाई चाहिँ खुलाएर भन्दिनु भयो त्यसको लागि चाहिँ थ्यांक यू सो मच एन्ड बेस्ट अफ लक पनि भन्न चाहन्छु एन्ड यस अब चाहिँ हामी गेम तर्फ लाग्छौ है सो एकदमै र्यापिड फायर गेम एज यु नो है एकदमै रमाइलो गेम पनि रहेको छ सो र्यापिड फायर भन्नेबित्तिकै अलि टेन्सन नै हुन्छ र जानु पर्ने हुन्छ सो आर यु रेडी ओके यस आई एम रेडी सो र्यापिड फायर को रुल्स पनि थाहा छ तपाईलाई छिटो भन्नु पर्यो एक्ज्याक्टली सो एउटा मात्र चुज गर्नुपर्छ देयर आर टु अप्सन्स यु हैव टु चुज वान अलराइट सो धरान कि काठमाडौँ आहा धरानै हो किन भन्दाखेरि मेरो कसैले आफ्नो जीवनमा पहिलो चाहिँ मैले एकल प्रोग्राम चाहिँ त्यहाँ गराए थिए के एकल प्रोग्राम वन मेन शो चाहिँ 2052 मा नेपाली इयर त्यतिखेर गरेकोले त्यहाँबाट चाहिँ म बुम भएको थिए के त्यो भएकोले आफ्नो एउटा आफुलाई पहिला चाहिँ दुःखमा साथ दिने ठाउँ बिर्सिन्दैन ओके सो राज शिमाल कि गोविन्द केसी बडो गाह्रो छ यो पक्का राज शिमाल चाहिँ अब उहाँको भर्सिटिलिटी र उहाँको ट्यालेन्सी व्हेयरएज एक्टिङ वाइज चाहिँ भुवन केसी चाहिँ पक्का स्टार जस्तो लाग्छ है मलाई सो गाह्रो छ छन्नलाई एज अ हिरो भुवन केसी दाइ नै हो तर एज अ पर्सन पर्सनालिटी चाहिँ राज दाइको नाम लाग्छ अलराइट सो नम्रता श्रेष्ठ कि अलिसा राई बडो अप्ठ्यारो यो चाहिँ यार अलिसाले पनि मार्ने भयो अब नम्रता जीले पनि कराउने भयो हामी दरानकै बहिनी हुनुहुन्छ बडो अप्ठ्यारो छ के यो वेल यसो गरौँ न एक्टिङ वाइज र के नयाँ न्यूजको लागि चाहिँ हाम्रो नम्रता जी वरि डान्समा चाहिँ अलिसाकै राम्रो छ एक्ज्याक्टली सो लाइक स्यामसङ कि आइफोन आइफोन चाहिँ मोर ट्रस्टी छ तर कस्तो भने व्यवहारिक छैन के एकदम एक्सक्लुसिभ लाग्छ Samsung is easy. So, I use Samsung is easy. Alright, so last one, Ukalo ki Oralo? Ukalo. Ukalo is good. किन उकालो चढेर गएपछि खुशी भइन्छ ओरालो गएर झरेपछि थाकिन्छ एक्ज्याक्टली सो लाइक हाम्रो र्यापिड फायर पनि अलमोस्ट सकिसकेको छ हैन सो एकदम मजाले उहाँले चाहिँ रिड आउट पनि गर्दिनु भयो त्यसको लागि चाहिँ एन्ड अब बाउलमा चाहिँ थोरै चाहिँ एउटा गेम छ यो पनि खेलिहालौ है हामी सो किन चाहिँ छोड्ने यसलाई पनि हैन सो यसमा चाहिँ लाइक के छ भन्दाखेरि लाइक फिल्म इन्डस्ट्रीको पर्सन्सहरु पनि हुनुहुन्छ एन्ड म्युजिक इन्डस्ट्रीको पर्सन्सहरु हुनुहुन्छ सो उहाँले चाहिँ यहाँबाट चाहिँ 3 वटा चिट निकाल्नुहुन्छ र 3 वटा चिटमा चाहिँ इफ फिल्म इन्डस्ट्रीको कोई एक्टर्स एक्ट्रेस पढ्नु भयो भने उहाँले खेल्नु भएको फिल्मको नाम तिनटा र म्युजिक इन्डस्ट्रीबाट चाहिँ कोही फिमेल और मेल पढ्नु भयो भने चाहिँ उहाँले गाउनु भएको गीतको बोल तिनटा तपाईले चाहिँ भन्नु पर्छ सो लेट्स स्टार्ट तिनटा तिनटा छान्नु पर्यो हैन तिनटा चाहिँ चिट निकाल्नुस् न तिनटा एक भयो हैन दुई तीन हो तिनटेको हेर्नु पर्ने या फर्स्ट एउटा एउटा गर्दै ओके एउटा एउटा हेर्नु पर्ने भयो ओके सो वी ह्याभ पल शाह नायक है पल शाह ओके एक्टर So, what do you think about the movie? Paul Shah, I have a music video. So, I help like a Bakhar movie, Bir Bikram 2. Yes, yes, that's it. Bir Bikram 2 was remix. अब अर्को भन्नुस् तपाई एउटा मात्र भन्नुस् न म उहाँलाई चाहिँ धेरै धेरै प्रेशराइज गर्छु एउटा चाहिँ भन्नुस् अब गाह्रो छ यसमा चाहिँ आइ एम सो सरी मेरो अब अलि यो फिल्ममा अध्ययन कमै देखियो हैन ओके सो एनीवेज के छैन सो एक्सक्युजेस अर्को नेक्स्ट तर इज अ गुड एक्टर राज शमाल ज्यू ओके राज शमालको चाहिँ अब थुप्रो छ तपाईको टिप नै पर्छ त्यो चाहिँ यता भयो है उहाँले पनि गर्नु भएको छ Shankar, Shankar, I know. What? Quite Hawaiian. So I mean, three boys. Shankar, like, what could they do? Guitarist, I know. Sorry, movie artist, I know. I mean, that's so. Next, three, just more three, one. Just our Sugam Pokrel. Okay. Finally, singer. Finally, singer. Fairy to din. Samjhana chahna. So boy, na. And our go say, Jilkele. Jalbunyo. Fasayo. Sanila. You boy, na. No lucha. You alas. Naya lakcha. You na la la. Dimna na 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 na. All right. So thank you so much. So all over, हमले game पनी खेले हुए लोगों को अपनो like personal journey और के बारे में हमले से एकदम मजा ले बुझो है ना like especially जो बुद्धो campaign लाइज वाले के देरे ने माले focus कर रखा थी ना like तो पर पनी एकदम ही इसके बारे में unknown होने थी होला that's why माले से इसलाली के तीजे एकदम ही deeply से जाना खोज रखा थे and वाले रखने बॉय को evidence और तो पर देखने बॉय वहाँ इस तो power pack ले रहे से अपने वाला power evidence ले रहे से नेपाल लाइज से as a Buddha place माने रची गइराख्नु भएको छ एन्ड सबैजनाले चाहिँ साथ दिनुने पर्छ उहाँलाई एन्ड obviously तपाईको यो क्याम्पेनले चाहिँ एकदमै राम्रो सक्सेस पाओस् हैन व्हाट यु आर गोइङ थ्रु तपाईले चाहिँ त्यो चीज चाहिँ आगामी दिनमा चाहिँ तपाईले अचीभ गरोस् है यो यति चाहिँ म तपाईलाई चाहिँ यहाँबाट विशेष दिन चाहन्छु सो ज्यादा ज्यादै मैले सोध्न बिर्सेको र तपाईले भन्न चाहनु भएको कुराहरु चाहिँ थोरै दर्शकहरूलाई भनिदिनुस् न ओके दुई तीनवटा कुरा छ एउटा चाहिँ अब न्यू एल्बम इज कमिङ एल्बममा चाहिँ हामीले 6 वटा गीतहरु गरिरहेका छौं एउटा अर्को भयो हैन त्योदेखि बाहेक चाहिँ मैले भनिहाले कतिपय कुराहरु कस्तो हुन्छ भन्दाखेरि छिटो गर्नुपर्ने हुन्छ कि हैन छिटो गर्ने पर्ने कुरा हुन्छ पछि पछि भन्दा भन्दै ढिलो हुन सक्छ जस्तो मैले अघि तपाईलाई एकदम सिम्पल उदाहरण दिए लुकी लुकी गीत म लड्दै छु अब मेरो गीत हो भनेर लड्दै छु किन भन्दाखेरि मैले यसको टाइममा एभिडेन्स राखिन अथवा मलाई एभिडेन्स राख्नुबाट मलाई जालझेल गर्यो हैन अब त्यसरी नै म अहिले चाहिँ बुद्धको बारेमा एकदमै वरिड छु के किन भन्दाखेरि मैले आफ्नो चाहनाहरु पुगिसक्यो के पक्कै पनि तर अब मेरो लागि भन्दा पनि आफ्नो लागि आफ्नो देशको लागि चाहिँ लड्ने को पहिचानको लागि लड्नु पर्छ भन्ने एउटा आउँदो रहेछ के किन भन्दाखेरि तपाई यहाँ बसिन्जेल थाहा हुँदैन पक्कै पनि अनि तपाई प्रोग्राम गर्न जब युरोप जानु हुन्छ ओ नेपाल इन्डियाको ठाउँ हैन त भन्दाखेरि कस्तो हुन्छ हैन त्यतिखेर जान्छन् तपाईले चाहिँ जस्तो तपाईको चाहिँ फ्रान्समा जाँदाखेरि किताबमा बुद्ध चाहिँ भगवान चाहिँ तपाईको चाहिँ इन्डियामा जन्मेको भनेर पढ्दै गरेको हाम्रो हैन भान्जा भान्जीहरुले भन्दा कस्तो लाग्छ त्यो मात्रै हैन कि हाम्रो एकजना भाउजू नै हुनुहुन्थ्यो उहाँले मैले चाहिँ बुद्ध नेपालमा जन्मेको भाउजू उहाँ चाहिँ उहाँ बेल्जियमको नागरिक हुनुहुन्छ कि नेपाली दाई बेल्जियमको नागरिक भाउजू अनि मैले भाउजू भगवान बुद्ध नेपालमा जन्मेको हो हेर्नुस् भनेर मैले त्यो एउटा प्रमाण देखाएँ उहाँले ७ वटा अर्को पुस्तक ल्याइदिनु भयो जसले चाहिँ भगवान बुद्धको जन्म भारतमा जन्मेको भनेर प्रमाण ल्याइदिनु भयो के अनि एउटा मात्रै मसँग प्रमाण भयो उहाँसँग ७ वटा भयो अनि यसले गर्दाखेरि चाहिँ धीरज भाइले पो बरु भ्रम फैलाउन आएको हो क्या हो ७ वटा पुस्तकले चाहिँ यहाँ भारतमा जन्मेको भनेर लेखिया छ तपाई एउटा लिएर आउनुहुन्छ सी यस्तो कुराहरुले चाहिँ एउटा लेभलमा टच गर्छ के सो मैले के भन्दाखेरि यस यो टाइम इट्स टाइम फर फाइट कोको बेला त्यसको लागि चाहिँ गर्नै पर्ने हुन्छ के सो म के चाहन्छु भने भगवान बुद्धको जुन भ्रम छ यो चिर्नको लागि आफ्नो ठाउँबाट चाहिँ आवाज उठाए एक्लैले पनि हुँदैन यो त्यो भग हामी सबै जाऊ हैन मेरो टिममा अहिले हामी 50 जना छौं कुलमान घिसिङ हुनुहुन्छ डाक्टर गोविन्द केसी हुनुहुन्छ हैन राय शमाल हुनुहुन्छ तपाई सन्दुक रिज जस्ता ठुलठुलो हामी टिम छौं यसमा 50 रवि लामिछाने हुनुहुन्छ सो हामी यसमा एकदम प्याक भएर अगाडि जाऊ र मैले सधैं भन्ने गरेको छु हुन त अब अहिले मलाई राज्यले एउटा भनौं न प्रबल जनसेवाश्री भनेर एउटा चाहिँ राष्ट्रको हितमा गर्ने मान्छेले एउटा चाहिँ अवार्ड भनौं न विभूषण पनि दिएको छ तर मोर चाहिँ मलाई के लाग्छ भने विभूषण भन्दा पनि संसारबाट ठ्याक्क हटेर अबको 5 वर्ष संसारबाट जाँदाखेरि चाहिँ जुन किताबहरु छ त्योहरु हटेको दिन चाहिँ मेरो यो ड्रीम पूरा हुनेछ सो यतिखेर भनौं यो चाहिँ यो सन्देशलाई तपाईहरुले पनि अगाडि बढाइदिनुस् All right, so thank you so much. Thank you. Busy schedule, but time Thank you so much, Thank you. And yes, likewise, repeat so same time 5:30 present so call why so call so Kavita Shrestha सँगसँगै मेरो प्ले स्टोर टिमलाई बिदा दिनु होला बाइ बाइ टेक केयर